अहिले चाहिँ जापानको 4:30 5 बज्न लाग्यो। म चाहिँ यसो बाहिर इभिनिङ वाक गर्नलाई निक्लेको। चिसो छ मौसम। जापानमा चाहिँ नागोया सहरमा छु। शान्त छ जापानको सहरहरू चाहिँ। मेन सिटीहरूमा चाहिँ गाडीहरूको साउन्डहरू खासै आउँदैन। हर्नहरू चाहिँ अलि हल्ला नै हुन्छ, तर यो भित्र सहरहरूको भित्र चाहिँ त्यतिको सिटी हुन्छ, यतिको सिटीहरू हुन्छ। मान्छेहरू सब आफ्नो घरभित्र हुन्छ। जापानको यस्तो हुन्छ घरहरू। जापानको घरहरू पनि नेपालको जस्तै हुन्छ। पुरानो पुरानो डिजाइनको घरहरू हो यसो चाहिँ। जापानमा मान्छेहरू बाहिर खासै निक्लिँदैन, कि काममा हुन्छ कि घरभित्र मात्रै हुन्छ। खेलकुदहरू गर्नको लागि चाहिँ ठुलो हल जस्तो हुन्छ, स्पोर्ट्स सेन्टर भन्ने, त्यहाँभित्र गएर खेलेको हुन्छ। सुनसान छ, पुरै लन्ली टाइपको हुन्छ कि। सब कतै हिँड्नु पऱ्यो नि, आफ्नो गाडीहरूमा यसरी हिँड्छन्। सामानहरू किन्न पऱ्यो नि सबै आफ्नो गाडीमा हो जाने। नेपालमा चाहिँ अब प्लास्टिकमा सामान बोकेर हिँड्छ नि त सपिङहरू गर्दा। तर जापानमा चाहिँ त्यस्तो छैन। म काम गर्ने ठाउँमा चाहिँ कति धेरै नेपालीहरू आउँछ कि तरकारीहरू किनेर आलु सागहरू बोकेर त्यो प्लास्टिकहरूमा बोकेर हिँड्छ कि होइन। सिमहरू पनि किन्नलाई, कन्ट्र्याक्ट गर्नलाई। जापानमा चाहिँ अरू कामहरू अरू दिन सपिङ गर्नु गयो भने चाहिँ सपिङ मात्रै गरेर फर्किन्छ कि तरकारीहरू। अनि बाहिर रेस्टुरेन्ट जानु पऱ्यो भने चाहिँ पहिला रेस्टुरेन्ट जान्छ, अनि तरकारीहरू किनेर चाहिँ सट्टै घर आउँछ कि सिधै। नेपालीहरू जस्तो एउटा सामान किनेर फेरि अर्को ठाउँमा गएर त्यस्तो चाहिँ गर्दैन। अनि हामी काम गर्ने ठाउँमा धेरै जापानिजहरू छ नि त। नेपालीहरू थुप्रै आउँछ। कसैले आलु बेचेर गएको हुन्छ, कसैले के बेचेर गइरहेको हुन्छ। अनि भन्न हुन्छ कि नेपालमा यसरी हिँड्छ हो भनेर। नराम्रो त होइन, त्यही नि आफ्नो कन्ट्रीको कल्चर हुन्छ नि त। कल्चरल सक भन्दो रहेछ यसलाई इङ्ग्लिसमा चाहिँ। म चाहिँ अलि गल्लीमा हिँड्दा छु। पुरै यस्तो गल्ली हुन्छ, पुरै घरै घर छ। यहाँको गार्डनहरू कस्तो राम्रो छ कि ठ्याक्कै कार्टुनमा जस्तै छ। आफ्नो घरमा पुरै कम्पाउन्डले घेरेको हुन्छ नि। घरको भित्र सुन्तलाहरू रुखहरू रोपेर राखेको हुन्छ। एकदम एस्थेटिक लुक हुन्छ कि। यहाँ चाहिँ भर्खर बनेको हो, यो घर नि नयाँ नयाँ बनेको हो। बुढी बजै सामान किनेर फर्किने जस्तो छन्। यहाँ चाहिँ बुढाबुढीहरू बसेको सबै एक्लै बस्छन्। त्यो यिनीहरूको काम भनेको बिहान हस्पिटल जाने, तरकारीहरू किन्न जाने आउने। अब पैसा हुनेवालाहरूले चाहिँ खाएको हुन्छ नर्सिङ केयर होममा, त्यस्तोमा राखेको हुन्छ। पैसा जोसँग छैन तिनीहरू चाहिँ सरकारी घरहरूमा बस्छ। यहाँ चाहिँ मेरो साइकल छ। म चाहिँ चाबी लिन आएको। मैले कम्बिनीमा आएको छु। कम्बिनीमा के खाने होला? आज पिज्जा मान खानु पऱ्यो। पिज्जा मान जापानको कन्भिनियन्स स्टोर चाहिँ यस्तो हुन्छ पुरै। डेन्जर भोक लागेको छ। भोक त खासै लागेको छैन, कफी खाएर आएको। सो वर्कआउट गर्न जानु पऱ्यो भनेको। आज डेड लिफ्टहरू गर्नुपर्छ, त्यही भएर हल्का डेड लिफ्टहरू गर्ने बेला चाहिँ
कार्ब्सहरू चाहिँ खाएर जानुपर्छ कि त्यो भएर वेटहरू उचाल्न चाहिँ एकदम सजिलो हुन्छ। म पैसा पनि डिपोजिट गर्न थियो साँच्ची, पैसा डिपोजिट गर्नु पऱ्यो मोबाइलबाट नि। पैसा डिपोजिट गराउनु चाहिँ यहाँ चाहिँ ओहो के छ भर्खर काम ए 1,05,000 पैसा टन्न देखिन्छ तर के गर्नु सबै सकिन्छ र पो त तनाव हुन्छ नि सामान खाँदै गर्नु पर्यो। हेलो नेपाली हो Yanjineska Aisa-san Pizzaman kudasai. Pizzaman tabitai? Pizzaman त भन्छ हैन के भन्छ Pizzaman अ एउटा मात्र खान्छु ह नान्डे pizzaman घरमा के पनि खाएन खारा हो खान्नै हो त्यो भोक लाग्यो धेरै भयो नखाएको क्रेभिङ भयो Pizzaman को क्रेभिङ भयो नि दाइले Pizzaman यो चाहिँ भेज हो है यसलाई चाहिँ यसमा चाहिँ निकोहरू हुँदैन सो यदि तपाईहरु भेजिटेरियन हुनुहुन्छ भने जापानमा कम्युनिटीमा चाहिँ तपाईको लागि जाडोको बेला यो चाहिँ एकदम राम्रो अप्सन हुन सक्छ है त भिगनहरुको लागि चाहिँ चीजहरु छ अन्त सायद नेपालीहरु भिगन छैन होला दुनियामा भेजिटेरियन छन् एकदम ओइसी यसभित्र यस्तो जापानको खारे खारे टाइपको टेस्ट आउँछ है अलिकति पिज्जामान मलाई चाहिँ यो फेभरेट हो के जमानाबाट सायद कलर हालेको होला सिङ्गो एक्लै यसरी बोल्दै हिँड्ने बानी बसाल्नु पर्यो अब क्यामेराहरू जस्तो भन्यो त्यस्तै छ है क्यामेरा चाहिँ मलाई चाहिँ खासै बोल्नै आउँदैन कि आई मिन बोल्न त आउँछ तर यो बोलेर चाहिँ भिडियो बनाउन मन लाग्दैन खासै अब जापान खासै धेरै बस्दिन जस्तो लागिरहेको छ सो अलिअलि लाइफहरू यसरी बनाएर देखाउँछु भिडियो बनाएर टक्क युट्युबमा मेमोरीको लागि चाहिँ राख्नु पर्यो जाडो एकदम जाडो छ जापानमा घर नगएको पनि एकदम धेरै भइसक्यो कस्तो देशमा आइएछ यार कामै नगरिकन बस्नै नसक्ने जाडो छ त चाइनिज रेस्टुरेन्टहरू क्या चिउकरीवरी नखाएको धेरै भयो चाइनिज फुडलाई चाहिँ चिउकरीवरी भन्छ जापानमा चाहिँ
तर चाइनिजहरूले खोल्यो भने फेरि जापानिजहरू हुन्छ मेन। सो यहाँ चाहिँ दाइसो भन्ने ठाउँ आइसक्यो। म चाहिँ दाइसोमा गएर हल्का सपिङ गर्नु छ। खाने कुरो र अर्को के किन्नु छ भने सामान, आधुनिक सामान। सायद यो होइन, यो त देशीमा त्यो चाहिँ